नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 7% मा लिएको ऋणको ब्याज 16% नाघिसक्यो। ब्याज बढ्दैमा व्यापार वा व्यवसाय गर्नेको नाफा बढ्दैन। व्यवसाय गरौँ, बैंकलाई किस्ता बुझाउन सकिन्न। कामै छाडौँ, घरखेत खान बैंकहरू दारा नङ्ग्रा तिखारेर बसेका छन्। अनि यस्तो भएपछि यही देशमा कसरी गरी खानु? जमिनको भाडा, श्रमिकको ज्याला, मल, बिउ, सिँचाइ, बैंकको ब्याज सहित तिरेर उत्पादन गरेको हरियो तरकारी बजार पुर्याउँदा 10 रुपैयाँ किलो पनि बिक्दैन। भारतबाट आयात भएको हरियो तरकारीले नेपाली बजार खर्लप्पै निलेको छ अनि आफ्नो उत्पादन सडकमा फालेर विरोध गर्नु परेको छ। यो बेला यही देशमा बसेर कसरी गरी खानु? 3 नेपालीले भारतमा काम गरेर नेपाल पठाउने भन्दा बढी रेमिट्यान्स एक भारतीयले नेपालबाट भारततिर पठाउँछ। कवाडी सङ्कलन गर्ने, कपडा सिलाउने, कपाल काट्ने जस्ता सिप सिकाइदिने हो भने धेरै नेपालीले नेपालमै रोजगारी पाउँछन्। तर यस्तो सिप सिकाउनु भन्दा नेपाल सरकार युवालाई खाडी मलेसिया पठाउन थप व्यवस्थित योजना ल्याउँछ। यस्तोमा यही देशमा बसेर कसरी गरी खानु? विदेशी उत्पादन आयात निरुत्साहित गर्ने उद्योगलाई चौपट पार्न सरकार आफै कच्चा पदार्थमा कर बढाउँछ। नवलपरासीको धौवादीमा फलाम खानी छ। फलाम उत्पादन गर्न सम्भव पनि छ, तर सरकार रासायनिक मल उत्पादन गर्ने हावादारी योजना अघि सार्छ। देशमा नभएका होइनन्, एक प्रधानमन्त्री छन् जसको जीवन ध्वंसमै बित्यो। उनको जीवनको यो कालखण्डमा केही नीतिगत सुधार गर्लान् कि भनेको त उनको ध्यानै राजनीति, गठबन्धन, विवाद, लेनदेन, स्थायी समिति, रिबन काट्ने, भाषण गर्ने, निर्देशन दिनेमै बितिरहेको छ। मुलुकका कार्यकारीको यस्तो ताल देखेर यो देशमा कुन आशाले बसी खानु? अरू देशमा सरकार आफ्नो लक्ष्यमा घोटिरहन्छ। लक्ष्य पुरा भएपछि जनता बीच आएर गौरवका साथ हामीले यति प्रतिशत रोजगारी बढायौँ भन्छ, यति प्रतिशत निर्यात बढायौँ भन्छ, यति प्रतिशतले आयात कटौती गर्यौँ भन्छ, जनताको क्वालिटी लाइफमा यस्तो गर्यौँ उस्तो गर्यौँ भनेर भन्छ। तर हाम्रो देशका प्रधानमन्त्री चाहिँ मुलुक माओवादी आन्दोलनको एजेन्डा वरिपरि घुमिरहेको छ भनेर भन्छन्। खासमा देश होइन, जनताको भाग्य चाहिँ घुमिरहेको छ। घुम्न पनि यसरी घुमेको छ कि रिङ्गटा चलेर मूर्छा नै परेको छ। यो बेला गृह मन्त्रालयमा कचिङ्गल गरेर प्रधानमन्त्रीले विकासको लहर सिर्जना गर्न सक्छन् र? के आवश्यक छ र यस्तो छलकपटको? प्रधानमन्त्रीको अक्कल हुन्थ्यो भने उनले रासोपाले भनेकै मान्छेलाई गृहमन्त्री बनाउँथे र सुशासन कायम गराउने टास्क दिन्थे, त्यो पनि टेलिभिजनमा लाइभ कार्यक्रम गरेर। प्रधानमन्त्रीले नियुक्त गरेका गृहमन्त्रीले तोकिएको काम गर्न नसक्दा उनले त्यस्ता निकम्बा गृहमन्त्रीलाई बर्खास्त गर्न सक्थे। कदाचित यस्तो हुन्थ्यो भने यही स्टुडियोबाट देशका प्रधानमन्त्रीको खुलेरै प्रशंसा गर्न पाइन्थ्यो। तर हामी नेपालीको भाग्य नै खोटो। त्यसमाथि प्रचण्ड त प्रधानमन्त्री छन्। आशा पनि के गर्नु? यस्ता प्रधानमन्त्री भएको देशमा कुन विश्वासले जनताले गरी खानु? प्रधानमन्त्रीज्यू, तपाईबाट नियुक्त भएका मन्त्रीहरू तपाईप्रति उत्तरदायी छन्। सबै मन्त्रीहरूलाई टास्क दिनुस्। प्रत्येक महिनाको अन्तिम दिन मन्त्री परिषद बैठक राख्नुस् र कुन मन्त्रीले के प्रगति गरे शिक्षकले विद्यार्थीको होमवर्क जाच्नुस्। तपाईले दिनुभएको काम तोकिएको समयमा पुरा नगर्ने मन्त्रीलाई 3 पटकसम्म वार्निङ दिनुस्। चौथो पटकमा फायर गर्नुस् र मिडियाका अगाडि आएर यो कारणले निकम्मा मन्त्रीहरूलाई हटाए भनेर भनिदिनुस्। तर हाम्रा प्रधानमन्त्रीलाई काम गर्न होइन, कचिङ्गल गर्नमा बढी मजा आउँछ। गृह मन्त्रालयबारे अनावश्यक कचिङ्गल गर्दा सत्ता साझेदार एउटा दलले सरकारै छाड्यो। गृह मन्त्रालयको लोभ प्रधानमन्त्रीलाई बढी हुँदा यसपटक हत्या आरोपी घुमिरहेका छन्। ट्र्याक्टर जलाउने जेल पुगे। यस्तै उत्पात अरू पनि मचाउने रहर पुरा गर्न प्रधानमन्त्रीले गृह नछाड्नु भएको हो कि सायद? प्रधानमन्त्रीले स्वार्थ बाजिन्छ भनेर रवि लामिछानेलाई गृह मन्त्रालय दिन नचाहेको कुरा पनि आएको थियो। यस्तै हो भने शहरी विकासको जिम्मेवारी ठेकेदारलाई किन दिएको? रेमिट्यान्स वालालाई श्रम मन्त्री किन बनाएको? अनि गैर सांसदलाई मन्त्री बनाउन नखोज्नु भएको भने मूर्ति चोर गैर सांसदलाई कर्णालीमा त मन्त्री नै बनाउनु भएको थियो त। नेकपामा हुँदा प्रचण्डले भन्नुभएको थियो, ओलीजी प्रधानमन्त्री बन्ने भए पार्टी अध्यक्ष चाहिँ मलाई छाड्नुपर्छ। अहिले प्रचण्ड आफै प्रधानमन्त्री हुनुहुन्छ, आफै माओवादी अध्यक्ष पनि हुनुहुन्छ। पार्टी अध्यक्ष अरूलाई नै छोडेर ढुक्कले सरकार चलाए हुँदैन र? सरकारमा रहेर गर्नुपर्ने चुनौतीका पहाड सगरमाथाभन्दा अग्ला छन्। तर देशका प्रधानमन्त्री दिनभरि डाँडामा बसेर घाम ताप्दै बैठकमा रमाइरहेका छन्। देश चलाउने पशुपतिनाथ छँदैछन्। प्रधानमन्त्रीहरूले त रिल्याक्स नै गर्ने त रहेछ नि आखिर। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित र केही फलो विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले 42 दिनपछि सरकार छाडेको प्रसङ्ग छ। यससँगै स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सम्बन्धित प्रसङ्गहरू समेत समावेश भएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र यसबारे थप कुराकानी गर्दैछौँ। र यस्तै भारतको सर्वोच्च अदालतले सिक्किमका नेपालीहरूलाई विदेशी मूलका मानिसहरू भनेर टिप्पणी गरेपछि यति बेला सिक्किमका नेपाली भाषीहरू आन्दोलित भएका छन् र यो प्रसङ्गलाई पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ र यस विषयको अन्तर्य के हो त्यो पनि देखाउँदैछौँ। र यस्तै एक वडा अध्यक्षले महिलामाथि जबरजस्तीकरणीको प्रयास गरेको विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसबारे आरोपित वडा अध्यक्षसँग सिधा कुरा गर्दैछौँ। र यस्तै ठगी सम्बन्धी एउटा अर्को रिपोर्ट पनि कार्यक्रममा समावेश हुनेछ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, तपाईँका केही पनि गुनासाहरू छन् भने कार्यक्रम अवधिभर तपाईँले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग सम्पर्क हुने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् ढिलो नगरी कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, लक्ष्मी महतो कोइरी पक्राउ नपर्नु, अरुण कुमार चौधरी पक्राउ पर्नु, भागमा परेको गृह रासोपाले नपाउनु, पूर्णपाठको अड्को थाप्नु जस्ता प्रकरणले प्रधानमन्त्री प्रचण्ड सरकार समर्थक दलहरूलाई चिड्याउन उद्धत रहेको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75.44% तालीमा र 24.56% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्ता प्रकरणले प्रधानमन्त्री प्रचण्ड सरकार समर्थक दलहरूलाई चिड्याउन उद्धत रहेको मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। दर्शकहरूले तालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सरकारबाट बाहिरिँदा बाहिरिँदै रासोपाका सभापति रवि लामिछाने मूलधारका मिडिया विरुद्ध कटाक्षमै उत्रिए। यस्तो कटाक्षलाई सत्ता गुमाउनुको पीडा भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, पुष्पकमल दाहाल स्वयं अन्य दलले दिएको मतको बलमा प्रधानमन्त्रीमा निर्वाचित भए। आफ्नै अङ्क गणितीय हैसियत कमजोर रहँदै पनि उनले सत्ता साझेदार दलमाथि हेप्ने शैलीमा व्यवहार गर्न पुगे। पुस 10 को सहमति अनुसार रासोपाले गृह मन्त्रालय पाउने भन्ने थियो। सुरुमा गृह रासोपाले पायो पनि गृह पाउने नेताको नागरिकता बदर भएपछि गृह खाली भयो। अब यो पदमा रासोपाले पठाएका व्यक्तिलाई शपथ खुवाउनु प्रचण्डको राजनैतिक इमान हुन्थ्यो, तर उनले इमान देखाएनन्। रासोपाका कसैलाई पनि गृह नदिने अडान राखे। यस्तो अडानले रासोपा सरकारबाट बाहिरिन्छ भन्ने कुरामा उनी ढुक्क थिए, तर बाहिर उनले गठबन्धन जोगिन्छ, सबै ठिक हुन्छ भन्न छाडेनन्। अन्ततः सहमतिको 42औं दिनमा प्रचण्डले सत्ता साझेदार एक दल गुमाउनु पुगे। हालका लागि यो साझेदार दलले समर्थन फिर्ता लिइसकेको छैन। हेरौँ यो विशेष रिपोर्ट। सरकार गठन भएको 42औं दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक महत्त्वपूर्ण सत्ता साझेदार दल गुमाएका छन्। दाहाललाई प्रधानमन्त्री बनाउन पुस 10 मा सहमति गर्ने संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री दाहालसँगको सत्ता साझेदारी आइतबार अन्त्य गरेको छ। रासोपाबाट उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेको नागरिकता अदालतले अवैध ठहर गरे लगत्तै लामिछाने सरकारबाट बाहिर पुगेका थिए। पुनः नागरिकता प्राप्त गरेपछि सभापति लामिछानेले गृहमन्त्रीमा दाबी गरेका खबरहरू बाहिरिए। तर प्रधानमन्त्री दाहालले रविलाई मात्रै होइन, रासोपाका कसैलाई पनि गृह मन्त्रालय नदिने अडान राखेपछि आइतबार रासोपाले सरकार छाड्ने निर्णय गर्यो। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। रासोपाले सरकार छाडे पनि दिएको समर्थन चाहिँ कायम राखेको छ। अर्थात् अहिले नै रासोपाले प्रतिपक्ष बेन्च रोजिसकेको छैन। गृहमा कुरा नमिलेपछि 2 दिन अघि नै रासोपाले सरकार छाड्ने संकेत दिइसकेको थियो। पार्टीको केन्द्रीय समितिको बैठकले सरकार छाड्ने प्रस्तावमा ठोस निर्णय नगरी प्रधानमन्त्री दाहाललाई 2 दिनको अल्टिमेटम दिएको थियो। साथै उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक समेत बोलाउन माग गरेको थियो। यसबीच प्रधानमन्त्री दाहालले रासोपासँग कुरा मिल्ने बताइरहेका थिए, कुरा मिलाउन चाहेनन्। अर्कोतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राजनीतिक संयन्त्रको बैठक बोलाएनन्। अन्ततः सहमतिको 42औं दिनमा रासोपाले सरकार छाड्ने निर्णय गरेको छ। अर्कोतिर प्रधानमन्त्री दाहालले गठबन्धनको एक महत्त्वपूर्ण राजनीतिक सहयात्री गुमाएका छन्। आइतबार रासोपा
रासोपाले आफ्नो पार्टी कार्यालयमै पत्रकार सम्मेलन गरेर सरकारबाट बाहिरिने निर्णय सुनाएको थियो। सो कार्यक्रममा सभापति लामिछानेले नेपालका मूलधारका मिडियाहरू नियोजित ढङ्गबाट आफू विरुद्ध खनिएको आरोप लगाए। नेपालका मिडियाहरूले आफ्नो करतुत लुकाउने तर अर्काको विषयमा भ्रम समेत छर्ने गरेको दाबी गरे। गलत शीर्षक राखेर गलत अनि त्यही समाचार लेखियो, गृह मन्त्रालयको रविको पद लोलुप रवि भनेर लेखियो। अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सानोसँग लेखेको छ भन्ने कुरो त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ? सत्य आएको छ, सही आएको छ। रविले साथ छोडेपछि प्रचण्डमाथि दबाव, ओली पनि खनिए। रासोपालाई गृह मन्त्रालय दिन अटेर गरेर पुस 10 को सहमति लत्याएको आरोप खेपिरहेका प्रधानमन्त्री दाहाल विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी ओलीले समेत खोजपेश गर्दै आएका छन्। विगतमा भएको सहमति पालना गरेर गृह रासोपालाई दिनुपर्ने ओलीले बताउँदै आएका छन्। तर पनि प्रधानमन्त्री दाहालले कसैको पनि सुनेनन्। राजनीतिक सहमति गरेर सरकारमा गएको दललाई प्रधानमन्त्री दाहालले अनौठो अरनखटन थालेपछि रासोपा नैतिक दबावमा परेको थियो। सरकारमै रहिरहँदा माओवादीको आज्ञाकारी दलको रूपमा रहनुपर्ने, सरकार छाड्न पार्टीभित्रका नदिने जस्तो स्थिति थियो। तर पनि आइतबार सरकार छाड्ने पक्षमै रासोपाका नेताहरूले निर्णय गरे। यसबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा रवि लामिछानेबारे अदालतले फैसला गर्दा यसबाट कसले न्याय प्राप्त गर्यो त भन्दै अदालतले गरेको फैसलाप्रति जिज्ञासा राखेका छन्। अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। प्रधानमन्त्री दाहालले एकपछि अर्को गर्दै सत्ता गठबन्धनमा रहेका दलहरूलाई चिड्याउन थालेको विश्लेषण गर्दै एमालेले आफू प्रतिपक्षमा बस्न पनि तयार रहेको प्रतिक्रिया दिइसकेको छ। केही विश्लेषकहरूले प्रधानमन्त्री दाहाल एक एक गर्दै गठबन्धनका दलहरूलाई सरकारबाट हटाउने र अन्तिममा कांग्रेसलाई भित्र्याउने योजनामा रहेको टिप्पणी गर्दै आएका छन्। दर्शकहरू, सरकारबाट बाहिरिँदै गर्दा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ विशेष गरी झन्डै 1.5 घण्टा समय खर्चेर राजनैतिक समाज र मिडियामाथि टिप्पणी तथा कटाक्ष गरे। पुस 10 को सहमति अनुसार रासोपाले पाएको गृह मन्त्रालय प्रचण्डले दिएनन्। तर सभापति लामिछानेको आक्रोश प्रचण्ड विरुद्ध खासै देखिएन। समानुपातिक मतको हिसाब गर्ने हो भने पनि रासोपाभन्दा केही हजार मतले मात्रै माओवादी ठुलो दल हो। संसदको फुच्चे पार्टी माओवादीले प्रधानमन्त्री नै भोगचलन गर्दा हुन्छ भने अर्को फुच्चे पार्टीले गृह मन्त्रालय पनि नपाउनु पर्ने कुनै कारण थिएन। तर प्रधानमन्त्री प्रचण्डले अनौठो शैली देखाए, रासोपालाई गृह दिएनन्। यसो गर्दा रासोपाले सरकार छाड्छ भन्ने प्रचण्डलाई थाहा थियो, तर पनि उनले यसै गरे। सभापति लामिछानेको स्वाभाविक आक्रोश त प्रचण्ड विरुद्ध हुनुपर्थ्यो, तर उनी मिडिया विरुद्ध खनिए। सभापति लामिछानेले आजको पत्रकार सम्मेलनमा मूलभूत रूपमा के भने त यो 1.5 घण्टाको समयसम्म उनले के भने त्यो सबै कुरा देखाउन सम्भव त छैन। तर त्यसलाई हामीले मूलभूत रूपमा उनले भनेका केही कुराहरूलाई छोटो एउटा हाइलाइट्स मार्फत दर्शकहरूलाई देखाउन खोजिरहेका छौँ। केही बेर हामी त्यो प्रस्तुत गर्छौँ। 42 दिन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको छ र यस सँगसँगै सरकार छाडे पनि प्रधानमन्त्रीलाई दिइएको विश्वासको मत अर्थात् समर्थन भने फिर्ता लिइसकेको छैन। लामिछानेले आजको पत्रकार सम्मेलनमा मूलभूत रूपमा के भने हेरौँ यो मुख्य अंश। मैले तपाईँलाई पिटेँ भने तपाईँलाई दुख्छ, तपाईँलाई लाग्छ। केही चिजले हाने भने त्यो हान्ने चिज देखिन्छ, चोरे भने सामान चोरी हुन्छ, कसैमाथि गलत नियत राखी कुनै आक्रमण गरे भने त्यो असर हुन्छ, त्यसको चाहिँ प्रभाव हुन्छ। तर मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन, त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस्, मलाई ठिक छ, आइएम फाइन, मलाई केही समस्या छैन। ल, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मसँग चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। नोट इट डाउन।
राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। नोट इट डाउन। यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नु होला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर म भित्र यो पहिल्यै किन भन्नुभयो होला। मैले खोजिनँ पहिला मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरि त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैनन्। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74 मा सर्वोच्चमा रिट दिएका थिए, तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त फटाफट सिध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरो पर्छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छ नेपाली काङ्ग्रेसका सङ्घर्षका उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार गच्छदारको मतगणनाको माग त्यही छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुका मुद्दाको पेन्डिङ त्यही छ। थारूकोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ। मुद्दा चल्दा चल्दै सभामुख र मन्त्री भएका छन्। मैले भनिरहनुपर्छ र? हरेक चिज रहेको छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या मैले मात्र ध्यान दिनुपर्ने हो र? त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थेँ भने, यदि मैले पावरको मिसयुज गर्थेँ गृह मन्त्रालयमा भने, त्यो पावरको मिसयुज गरेको कुरा, त्यो पावरको मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा, मेरो अदालतको प्रक्रियामा देखिनुपर्ने थियो त। म त केही पनि भइन। म त एकैछिनमा उपप्रधानमन्त्री रहेन, गृहमन्त्री रहेन, म त एकैछिनमा सांसद रहेन, म एकैछिनमा पार्टी सभापति रहेन, म एकैछिनमा पार्टी सदस्य रहेन, म एकैछिनमा नेपाली पनि रहेन, केही पनि रहेन। मैले प्रभावित पार्न सक्दो रहेछु। उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रेन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेकशील साझा लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर, तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ। म खुसी छु मेरो उम्मेदवार, मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दा चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। मलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन। मैले पहिले बताएको छु। उहाँहरू के भन्छ? स्टन्ट भन्नुहुन्छ। स्टन्ट? हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ? थाहा छ, तर उहाँ के भन्नुहुन्छ? क्रसरमा गृहमन्त्रीले जे गर्यो, मानव उसले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो। मापदण्ड नपुगेकाहरूलाई, मापदण्डमा पनि समस्या छ, सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर 12 भाइ पत्रकारलाई त यो पत्दैन नि। उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भन्छ। देखाउनुहोस्। तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो। मसँग चल्दैन, मसँग त्यो खेल, त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु। गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा यही कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन। उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु।
तर त्यसका आधारमा टेकेर उल्टाएरै नागरिकता पल्टाएर नागरिकता बिहानै नागरिकता बेलुकै नागरिकता त्यहाँ नागरिकता यहाँ नागरिकता उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र चिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता हो, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यो हाइलाइट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस्तै पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक पुरञ्जन आचार्यलाई। आचार्य सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हेलो, साउन्ड क्लियर छैन? हजुर, जस्तो अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेष गरी गृह मन्त्रालय नदिने अडान लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट सुनिरहेको छैन, साउन्ड सुनिरहेको छैन। यहाँले सुनिरहनु भएको छ मेरो आवाज अहिले? ठिक छ, अहिले सुनियो अहिले। ओके, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ गृह मन्त्रालय नदिने अडान लिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारबाट बाहिरिने निर्णय लिएको छ। प्रधानमन्त्री दाहालले गृह नदिनु अथवा नदिनु लिनु भनेको यो जुन अडान छ नि, यसलाई चाहिँ राजनैतिक इमानको दृष्टिले ठिक छ भनेर भन्न मिल्छ? होइन, अब राजनीतिक रूपले अब उहाँहरूको बिचमा के समझदारी भएको थियो, के थियो, पहिला दिइरहेकै हो होइन। त्यस कारणले गर्दा अब राजनीतिक रूपले स्वाभाविक रूपले आज जुन पदमा प्रचण्डजी हुनुहुन्छ उहाँले त्यो पद प्रधानमन्त्री पद पाउनुमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि योगदान त्यतिकै छ होइन, त्यो बहुमत पुगाउनको लागि। पछिल्लो फेजमा काङ्ग्रेस आएको हो, त्यस कारणले अब व्यक्ति विशेषलाई दिने नदिने कुराको र त्यसको कानुनी प्रक्रियाको जटिलताको कुराहरू आफ्नो ठाउँमा छन्। तर अब कोलिसन पार्टनर भइसकेपछि र एकपल्ट त्यो कोलिसनसँग चाहिँ सम्बन्ध विकसित भइसकेपछि त्यहाँबाट को व्यक्ति बन्ने नबन्ने भन्ने कुरा चाहिँ कोलिसनको त्यो पार्टीकै कुरामा निर्भर गर्थ्यो। त्यसै कारणले मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ जब त्यही चाहिँ साँठगाँठबाट चाहिँ प्रधानमन्त्री भएको चाहिँ प्रचण्डजी हुनुहुन्छ भने उहाँले आफूलाई सहयोग गर्ने पार्टीहरूलाई सबैलाई साथमा लिएर जाने र जुन चाहिँ सरकार निर्माणको क्रममा भएको चाहिँ एउटा चाहिँ समझदारी थियो त्यसमा इमान्दारीपूर्वक प्रस्तुत हुने, यसो गर्दाखेरि प्रचण्डजीको व्यक्तित्व पनि मतलब प्रिडिक्टेबल हुन्थ्यो, त्यो गर्नु पर्थ्यो होइन। अब रवि लामिछानेजीलाई नै गृहमन्त्री लिनु पर्थ्यो पर्दैन थियो, त्यो आफ्नो ठाउँमा छैन, किनभने उहाँको विषयमा अझै पनि के छ भने केही कानुनी चाहिँ प्रक्रियाहरू बाँकी नै होलान्। तर उहाँले त रासोपालाई नै गृह नदिने भन्ने अडान लिनुभयो नि, व्यक्ति विशेषमा केन्द्रित छैन, पार्टीलाई नै नदिने भनेर भन्नुभयो उहाँले। त्यो चाहिँ के छ भने कोलिसन कल्चर चाहिँ भएन, किनभने उहाँलाई पनि त प्राइम मिनिस्टर हामी दिँदैनौँ भन्न सक्थ्यो नि हिजोको दिनमा। प्राइम मिनिस्टर चाहिँ उहाँले चाहिँ प्राइम मिनिस्टर बन्नको लागि समर्थन लिइसकेपछि होइन, यहाँ के छ भन्दाखेरि चाहिँ को मेरिटमा छ को छैन भन्ने कुरा त सेकेन्डरी कुरा हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ किन दिएको त हिजो आफू प्रधानमन्त्री हुनलाई दिने अनि नदी तर लौरो बिर्से जस्तो आफ्नो स्वार्थ पुरा भयो भन्दैमा राजनीतिमा एउटा इमान पनि के कुरा हुन्छ नि। यहाँनिर चाहिँ भनेको यहाँनिर चाहिँ प्रचण्डले राजनीतिक इमान चाहिँ गुमाउनु भयो भनेर भन्न मिल्छ? होइन, उहाँले राजनीतिमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले पूर्व शर्तहरू र पूर्व गठबन्धनहरूलाई चाहिँ मिलाउन नसक्नु नि उहाँको फेलियर हो नि। उहाँले इमान मात्रै गुमाएको होइन, राजनीतिक रूपले उहाँले चाहिँ एक ठाउँमा राख्न नसक्नु, कोलिसनलाई जसले उहाँलाई प्राइम मिनिस्टर बनाए त्यो फेलियर हो नि त्यो प्राइम मिनिस्टरको त। ठिक छ, अब त्यसलाई त फेलियरै मान्नु पर्यो नि। आफ्नो गठबन्धनलाई चाहिँ मिलाएर लिएर जान नसक्ने प्रधानमन्त्रीको चाहिँ त्यो प्रधानमन्त्रीले त अब वास्तवमा भन्ने हो भने आफूलाई एकपल्ट फेरि चाहिँ संसदमा आफ्नो विश्वासको मतको लागि पनि तयार भएर बस्नुपर्छ। उहाँले त आज पनि मिलाउँछु भनेर भन्नुभएको छ। एकातिर रासोपाले सरकार छोडिसक्यो, अर्कोतिर उहाँ त मिलाउँछु जोगाउँछु गठबन्धन भनेर भनिरहनु भएको छ, आजै पनि भन्नु होइन। पछिल्लो 10-12 दिनको उहाँको हरकत र उहाँको गतिविधि हेर्दा उहाँले ठेलेर आफ्नो पुरानो गठबन्धनलाई उहाँ तोड्न इच्छुक भएको देखिन्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ इन्टेन्सनली तोड्दै हुनुहुन्थ्यो, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि उहाँ तोड्न खोज्दै हुनुहुन्छ, भगाउन खोज्दै हुनुहुन्छ। र मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ
नेकपा एमालेसँग पनि उहाँको चाहिँ अब चाहिँ के छ भने सम्बन्ध अगाडि बढ्ने देखिएन। अर्थात् उहाँले जुन कोलिसनमा टेकेर या चाहिँ जोसँग एलायन्स गरेर सरकार बनाउनु भयो त्यो अब उहाँलाई चाहिरहेको म देखिरहेको छैन। माओवादीको र नेपाली काङ्ग्रेसको जुन ढङ्गले सामिप्यता भइरहेको छ त्यो सामिप्यताले चाहिँ पुरानो गठबन्धन टुटिरहने र नयाँ गठबन्धनको सम्भावनाहरू खुलिरहने यो अवस्था मैले देखिरहेको छु। ठिक छ, अब यस विषयमा फेरि पनि आउला। जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयको कुरा गरौँ, सरकारबाट बाहिरिने रासोपाको निर्णय चाहिँ राजनीतिक दृष्टिले ठिक छ वा यो आत्मघाती हुन सक्छ, के लाग्छ तपाईँ? अब निस्किनलाई हतारो गरेको जस्तो चाहिँ देखिन्छ हैन। हजुर, अब दुईटा कुरा हुन्छ यसमा। एउटा त के हुन्छ भने अब एउटा व्यक्ति पार्टीको अध्यक्षमाथि के आरोपहरू छन्, केही ट्रायलमा हुनुहुन्छ उहाँ अझै पनि, उहाँको संसद पद छैन, तर अब उहाँले पार्टीलाई सरकारमै राखेर पनि अगाडि बढ्न सक्नुहुन्थ्यो। त्यो राम्रो निर्णय हुन्थ्यो, त्यो राजनीतिक निर्णय हुन्थ्यो। त्यसले यो पार्टी व्यक्ति केन्द्रित होइन, यो पार्टी चाहिँ अब चाहिँ के छ भने एउटा संस्थाको रूपमा विकास हुँदैछ भनेर भन्ने मेसेज जान्थ्यो। तर अहिलेसम्म त्यो पार्टी चाहिँ संस्थागत र सङ्गठनात्मक वैचारिक रूपमा राजनीतिक रूपमा त्यो देखिँदैन। त्यो चाहिँ एकल रवि लामिछानेको ड्राइभबाट चाहिँ बनिरहेको पार्टी देखिन्छ। त्यसले गर्दा अब रवि लामिछाने चाहिँ बाहिर बस्ने, पार्टी अध्यक्ष चाहिँ सांसद पनि नहुने, तर अरूलाई चाहिँ सरकारमा पठाएर काम लिने, त्यसले पार्टीको इमेज बिग्रिन सक्छ, पार्टी खराब बाटोमा जान सक्छ भन्ने चिन्तन सोचबाट हो भने त्यो त्यही किसिमले उनको प्रेस कन्फरेन्समा आउनु पर्थ्यो। प्रेस कन्फरेन्सले उनको चाहिँ ठिक बाटो लिएको छैन। सरकार छोड्नको लागि कारणहरू पर्याप्त थिए, ती कारणहरू त्यहाँ भनिएका छैनन् हैन। त्यसै कारणले गर्दा यहाँ अलिकति चाहिँ जुन म्याच्योर पोलिटिसियनको एउटा चाहिँ प्रस्तुति हुनुपर्ने हो। सरकार कारण चाहिँ के भन्नुपर्ने थियो तपाईको विचारमा चाहिँ? के कारण हुनु पर्यो? कारण चाहिँ अहिले हाम्रो समग्र पार्टी नै एउटा ट्रायलमा छ हैन। म पार्टी अध्यक्षको हैसियतले टिकट दिएको, नेपाली जनताले हामीलाई चाहिँ ट्रायलमा चाहिँ राखेका छन्। यस्तो बेलामा सरकारको मन्त्रालय चलाएर बस्ने होइन, हामी जनताको बिचमा जान्छौँ, जनताको बिचबाट फेरि आफूलाई शुद्धिकरण गरेर चाहिँ माथि ल्याएर हामी अगाडि बढ्छौँ भन्नुपर्ने हो। त्यसको लागि चाहिँ उहाँले कहीँ न कहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ चुकेकै छ। उहाँको चाहिँ प्रेस कन्फरेन्स मैले सबै हेरेँ, 1 घन्टा 10 मिनटकै सबै हेर्दाखेरि चाहिँ ठिक छ, कहीँ आक्रोश छ, कहीँ चाहिँ वेदना छ, कहीँ रिस छ, कहीँ रिएक्सन पनि छ, त्यो सबै कुरा छ। तर पोलिटिकल न्यारेटिभ र स्टेटमेन्टहरू छैन। पोलिटिकल न्यारेटिभ र स्टेटमेन्टहरू बनाउन जरुरी छ। त्यो बनोस्, त्यो बनेको म हेर्न चाहन्थेँ, तर त्यो बनेन, आज बनिरहेको छैन। त्यो पोलिटिकल न्यारेटिभ्सहरू डेभलप भएको छैन त्यहाँ। सरकारबाट छोड्दाखेरि एउटा ठोस चाहिँ एउटा दूरगामी पोलिटिकल न्यारेटिभ बनाउनु पर्थ्यो, त्यो बन्न सकेन आजको दिनमा चाहिँ। ठिक छ, जस्तो अब रवि लामिछानेको दाबी अनुसार त गृह रासोपाको कसैलाई पनि नदिने भनेर प्रचण्डले भन्नुभएछ होइन। अब प्रचण्ड आफै एमालेको भोटले प्रधानमन्त्री बन्नुभएको छ, अलिकति मतले चौथो बनेको दलका लागि चाहिँ यो दिन्न त्यो मात्रै दिन्छु भन्नु प्रधानमन्त्रीको दलसँग भएको अङ्कगणितको हिसाबले कति शोभनीय विषय हो? होइन, प्रधानमन्त्रीलाई त अतिरिक्त अङ्कगणित पाएको हुनाले उहाँको यो कन्फिडेन्स आएको हो। प्रधानमन्त्रीलाई अतिरिक्त अङ्कगणित चाहिँ काङ्ग्रेसले चाहिँ स्पेसल चाहिँ इन्जेक्सन दिएको छ, टनिक। त्यसको बलमा प्रचण्डजी बोल्दै हुनुहुन्छ। नभए चाहिँ एकपल्ट दिइसकेको चाहिँ त्यो व्यक्तिलाई दिएको हो र रवि लामिछानेलाई। त्यो त के छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। त्यस कारणले यो मामलामा प्रचण्ड या प्रधानमन्त्रीजी चाहिँ राजनीतिक इमान्दारिता देखाउन सक्नुभएको छैन, त्यसमा शङ्कै छैन। त्यसलाई लिएर चाहिँ चर्चा परिचर्चा गर्नुपर्ने कारण छैन। अहिलेको प्रधानमन्त्री चाहिँ जतिखेर चाहिँ रवि लामिछानेको पार्टीले सहयोग गरेको प्रधानमन्त्री होइन, काङ्ग्रेसबाट पाएको टनिकले उहाँ अतिरिक्त रूपमा फुल्नु भएको छ होइन। उहाँले जतिसुकै जेसुकै भने पनि उहाँ अहिले यतिखेर चाहिँ नयाँ कोलिसन निर्माणमा लाग्नु भएको त यो प्रष्ट रूपमा देखिने गरी चाहिँ बुझ्न सकिन्छ। अरू पार्टीको पनि कुरा गरौँ न, जस्तो जनमत पार्टीलाई उहाँले कृषि वा उद्योग मन्त्रालय नदिएर चाहिँ प्रधानमन्त्रीले रुष्ट बनाइसक्नु भएको छ। राप्रपाका नेताहरूलाई स्पष्टीकरण सोध्छु भनेर थर्काइसक्नु भएको छ। ओलीलाई जो कोहीलाई राष्ट्रपति नबनाउने भनेर भन्नुभएको कुरा पनि बाहिर आएको छ। अब यो हिसाबले प्रधानमन्त्रीले समीकरण फेर्न खोजेको अनुमान तपाईँले भने जस्तै कुरा, यी कुराहरूले त थप बल पुर्यायो नि त्यसमा होइन?
हेर्नुहोस् एकदम यो लाइन चाहिँ के छ भने लाइन चाहिँ प्रष्ट रूपमा खिचिएको छ। प्रधानमन्त्री यतिखेर थुप्रै कारणहरूले गर्दा अब तपाईँलाई यो लामो यो अहिले म भन्न सक्दिनँ, तर एमालेको अध्यक्षसँग रुष्ट हुनुहुन्छ। किन रुष्ट हुनुहुन्छ भने एमालेको अध्यक्षको प्रस्तुति भावभङ्गीमा र उहाँको चाहिँ शब्द चाहिँ बाणहरू चाहिँ म आफै प्रधानमन्त्री हुँ भन्ने खालको छ, त्यसमा शङ्का छैन होइन। तर त्यो हिजो पनि थियो उहाँको, जुन बेला चाहिँ नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाइरहेको थिएन प्रचण्डजीलाई, त्यो बेला पनि उहाँको यही नै शैली हो। यही शैली बुझेरै उहाँ त्यहाँ जानुभएको हो। अरू राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर माओवादीको लागि अप्रिय भएको छ। यो पनि सत्ताबाट बाहिर निस्कि नै सक्यो भन्दा हुन्छ। ओलीजीको हाउभाउ भावभङ्गीमाले चाहिँ के प्रश्न पारिरहेको छ भने त्यसलाई देखाएर अब प्रचण्डजी अगाडि बढ्न सक्नुहुन्न। उहाँलाई त्योभन्दा कम्फर्टेबल शेरबहादुरजीको थाकेको झुकेको नबोल्ने शरीर र काँध चाहिएको छ, त्यसको समर्थन उहाँले लिँदै हुनुहुन्छ। मैले अनुमान गरेँ के गर्दैछु भन्दाखेरि चाहिँ काङ्ग्रेस र माओवादीको बिचमा एउटा राम्रो समझदारी बनिसकेको छ। त्यो समझदारी भनेको राष्ट्रपति अब काङ्ग्रेसलाई हामी दिन्छौँ, तर सकेसम्म के छ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि ब्रान्डेड काङ्ग्रेस नदिनु, हामी चाहिँ बिचको बरु चाहिँ यसो अलिकति चाहिँ नन पार्टीबाट या अलिकति चाहिँ उचाइको मान्छे खोजौँ भन्नेसम्म होला। तर के छ भने अहिले यतिखेरको नेपालको राजनीतिमा सरकार त देखिन्छ एमाले माओवादीहरू मिलेर बनेको, राष्ट्र स्वतन्त्र पार्टी बाहिर निस्केको, तर वास्तवमा यतिखेर प्रधानमन्त्रीको शक्ति तागत र कोलिसन भनेको काङ्ग्रेसै हो। हस् ठिक छ। अब जस्तो यहाँले अघि पनि प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो हेरे पनि भन्नुभयो होइन, रवि लामिछानेको पत्रकार सम्मेलनको बारेमा कुराकानी गरौँ। जस्तो आज उहाँ मिडिया विरुद्ध खनिनुभयो, सत्तामा हुँदा अक्सर नेपाली नेताहरू मिडिया विरुद्ध खनिन्छन्। आजको यो रविको आक्रोशलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले छोटोमा? त्यसमा उहाँले आफैले प्रश्न भन्नुभएको छ। म अलिकति आज आक्रोश छु, अलि रिस पनि उठेको छ मलाई चाहिँ। अब गृहमन्त्री गइसकेपछि अलिअलि त रिसाउनु पनि पर्छ भन्नुभएको छ। हेर्नुहोस् त्यहाँ सबै कुरा उहाँले एउटा अब नेपालको पत्रकारिता संसारको न्याकेट प्रस्तुति गर्नुभएको छ, म यो पनि मान्दिनँ होइन। त्यहाँ सबै कुरा उहाँले चाहिँ गलत भन्नुभएको छ, म यो पनि मान्दिनँ। केही कुरा त्यहाँ तितो मिठो छन्, केही सत्यको नजिक छ, केही चाहिँ के छ भने उहाँको आक्रोश अभिव्यक्तिहरू चाहिँ देखिन्छ। नेपालको मिडिया एकदमै चाहिँ उहाँले खोजेको जस्तो अमेरिकाको या संसारको क्वालिटीको छ त्यो होइन। त्यहाँ नेपालको मिडियामा छ, त्यो नेपालको मिडियाले सौदेबाजी गरेका कैयन उदाहरणहरू चाहिँ पनि छन्। तर नेपालको मिडियाले कैयन पटक चाहिँ के छ भने डेमोक्रेसी बचाउनलाई सडकमा उत्रेको शक्तिसँग सहकार्य गरेका उदाहरणहरू पनि प्रशस्तै छन्। नेपालको मिडिया यसै अहिले पनि साउथ एसियामा धेरै खराब भनेर मानिँदैन होला। व्यक्तिको रूपमा उहाँले 10-12 जनाको नामै लिनुभएको छ, ती व्यक्तिहरू सबैलाई म चिन्दा पनि चिन्दिनँ। व्यक्तिको रूपमा कोही ठिक कोही बेठिक, कोही उहाँको अनुकूल कोही उहाँको प्रतिकूल हुन सक्लान्। तर समग्रमा नेपालको मिडिया अहिले पनि चाहिँ त्यस्तो गैर जिम्मेवार छैन जुन गैर जिम्मेवारीपनाको आरोप चाहिँ रवि लामिछानेजीले लाउनु भएको छ। त्यो उहाँ किन लाउनलाई बाध्य हुनुभएको छ भनेर भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँले आफ्नो यो समग्र राजनीतिको न्यारेटिभहरू डेभलप गर्न सक्नु भएन र उहाँ रियाक्सनमा जानुभयो। त्यो रियाक्सनमा जाँदाखेरि हो केही कुराहरू हामीलाई पनि मिडियाको मन पर्दैन, मन पर्ने ठाउँ पनि छैन होइन। केही कुराहरू चाहिँ मिडियाको मपाइ पनि छ, त्यसमा पनि शङ्का छैन। हामी नै प्राइम मिनिस्टर बनाउन सक्छौँ भन्ने खालको मिडियाहरूले पनि त्यो दम्म गरेको पनि देखिन्छ, नदेखिने होइन। तर समग्र मिडिया खराब छ नेपालको, म यो मान्दिनँ। नेपालको चाहिँ व्यक्तिमा म जान्न, तर नेपालको मिडियाले क्राइसिसमा लोकतन्त्रको लागि आज जुन ढङ्गले उहाँले बोल्न तागत पाउनु भएको छ नि आज त्यो प्रेस कन्फरेन्समा, त्यो तागत उहाँलाई दिएको यही नेपालको मिडियाले हो, यिनै मिडियाहरूले हो। यो मिडियाले डेमोक्रेसीको लागि लडेको छ। यो मिडियाले 62-63 को आन्दोलनमा पार्टीहरूसँग सहकार्य गरेर के अरे चाहिँ व्यक्तिको स्वतन्त्रता प्रेसको स्वतन्त्रताको लागि लडेको छ यो मिडियाले। त्यसकारणले नेपालको मिडियालाई जुन आरोपित गर्न खोजिएको छ, मिडिया समग्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ होला कहीँ केही त्रुटिहरू होला, मिडियामा काम गर्नलाई बढी थाहा होला। हामी पनि अलिकति मिडियासँग केही न केही किसिमले जोडिएको चाहिँ लामै समय भइसक्यो। साउथ एसियाको मिडिया क्वालिटीमा नेपालको क्वालिटी 2 नम्बरको छ, म यो मान्दिनँ।
हस् अब मेरो अन्तिम प्रश्न यहाँलाई ठिक छ, यहाँले यसमा क्लियर पारिसक्नुभयो। जस्तो अब केपी ओलीले केही दिन अघि गृह राज्य मन्त्री दिए पनि काङ्ग्रेस सरकारमा आउँछ भन्ने किसिमको टिप्पणी गर्नुभएको थियो। काङ्ग्रेस अहिले सत्ताका लागि यो हदमै पुगेको भन्ने तपाईँलाई लाग्छ? होइन, काङ्ग्रेसले अहिले गरिरहेको राजनीति सत्ताकै लागि हो। कुन हदसम्म पुगेछ त्यो म जान्दिनँ, डिग्री नाप्दिनँ, तर अहिले काङ्ग्रेसको माओवादीसँगको हिमचिम चाहिँ सत्ताकै अंशियार हुन खोजेको। राष्ट्रपति पनि एउटा ठुलो सत्ता हो, भोलि क्याबिनेटमा जान पनि काङ्ग्रेस चाहिँ तयार हुन्छ। काङ्ग्रेस चाहिँ राष्ट्रपति र क्याबिनेटमा जाने तयारी गरिरहेको छ र एमाले योबाट सरकारबाट बाहिरिने चाहिँ र बाहिर पठाउने रुचि नै चाहिँ प्रचण्डजीलाई छ। यो चाहिँ अहिलेको आजको राजनीतिको तितो सत्य हो। भोलिको के हुन्छ होइन, रात अगाध पर्याउँछ, भोलि के हुन्छ भन्न सकिँदैन, तर अहिले देखिएको नेपालको राजनीति चाहिँ यही हो। हस् आचार्य सर, यहाँलाई यो समय र संवादका लागि म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मैले पनि दर्शक महानुभावहरू, हामीले केही लामो कुराकानी गऱ्यौँ, राष्ट्रिय चासोका रूपमा रहेको पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा कुराकानी गऱ्यौँ र यस विषयलाई हामीले प्राथमिकताका साथ आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी रहेछन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, 400 वर्षदेखि सिक्किममा बस्दै आएका नेपालीहरूलाई त्यहाँका राजाले पनि कहिल्यै विदेशी भनेनन्। सिक्किमका अन्तिम स्वर्गीय राजा चोग्यालले आफ्नो देशका रैतीहरूलाई 60 को दशकमै नागरिकता दिएका थिए। त्यस्तो नागरिकता पाउनेहरूलाई सिक्किममा त्यहीँका बासिन्दा भन्ने गरिन्थ्यो। सिक्किमलाई भारतमा विलय गराउने पक्षमा मतदान गरे बापत भारतले कर छुटको सुविधा पनि सिक्किमेलाई दिएको थियो। तर यस्तो छुट अब सिक्किममा अरू राज्यबाट गएका कोहीले पनि पाउने भएका छन्। यति मात्र भएको भए केही हुँदैन थियो। सिक्किममा 400 वर्ष अघिदेखि बस्दै आएका नेपाली भाषीलाई भारतको सर्वोच्च अदालतले विदेशी मूलका मानिसहरू भनेर नयाँ परिभाषा गरिदिएको छ। नेपाली भाषीलाई विदेशी मूलका भन्ने बित्तिकै सिक्किममा मात्र होइन, भारतमा सदियौँदेखि बस्दै आएका नेपाली भाषीहरू आन्दोलित भएका छन्। भारतीय उच्चतम अदालतको फैसला र टिप्पणीपछि अहिले सिक्किम अशान्त हुने सङ्केत देखिएको छ। हेरौँ यो रिपोर्ट। भारतको सर्वोच्च अदालतले सिक्किमका नेपालीहरूलाई नेप्लिज अफ फरेन ओरिजिन अर्थात् विदेशी मूलका मानिसहरू भनेर टिप्पणी गरेपछि सिक्किमका नेपाली भाषीहरू आन्दोलित भएका छन्। भारतको उत्तरपूर्वी राज्य सिक्किममा मात्रै नभएर भारतीय सर्वोच्च अदालतको टिप्पणीप्रति पश्चिम बङ्गालको दार्जिलिङ क्षेत्रका नेपाली भाषी पनि आक्रोशित भएका छन्। अंग्रेजी महिना जनवरीको 13 तारिकमा त्यहाँको सर्वोच्च अदालतले सिक्किमका मूलवासीले पाउँदै आएको आयकर सम्बन्धी विशेष अधिकारका सम्बन्धमा फैसला गर्दै सिक्किमका नेपालीहरूलाई विदेशी मूलका भनेर टिप्पणी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिक्किममा त छन् अब भारतका शासन प्रणाली चलाउने व्यक्तिले सिक्किमलाई खानु आदिसकेका छन्। सिक्किम यति मिठो सिक्किम। अदालतको यस्तो फैसलापछि सिक्किमका नेपालीहरू मात्रै नभएर सिक्किम सरकारका स्वास्थ्य तथा सूचना मन्त्री डाक्टर मणि कुमार शर्माले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री पीएस तामाङ गोलेले राज्यका नाममा सम्बोधन गर्दै अदालतको टिप्पणीले आफू आहत हुनुभएको प्रतिक्रिया दिएका छन्। गत तारिक 13 जनवरी 2023 को दिन देशको सुप्रिम कोर्टले पुराना व्यापारीहरूको आयकर विषय सम्बन्धित मुद्दाको सुनाइभित्र सिक्किमे नेपालीहरूलाई अनुप्रवेशकारी वा विदेशी मूलका भन्ने वाक्य प्रयोग गरेकोमा म पनि तफर जस्तै अति आहत बनेको छ। मुख्यमन्त्री गोलेले सर्वोच्चको फैसलाका सम्बन्धमा पुनर्विचारका लागि अर्को याचिका दर्ता गरिएको जानकारी दिएका छन्। सिक्किममा अहिले सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले सरकारको नेतृत्व गरिरहेको छ। प्रतिपक्षमा पवन चामलिङको सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ छ। एसडीएफले अदालतको फैसलापछि विभिन्न प्रकारको आन्दोलन घोषणा गरिसकेको छ भने जनवरी 8 तारिकमा सिक्किम बन्दको आह्वान गरिएको छ। फेब्रुअरी 9 मा संसदको विशेष बैठक आह्वान गरिएको छ। सिक्किममा आम हडताललाई दुर्लभ घटनाको रूपमा लिने गरिन्छ, तर यसपटक सिक्किम धेरै नराम्रो गरी प्रभावित हुँदैछ। सत्तारूढ दल समेत शान्तिपूर्ण आन्दोलनमा सहभागी भइसकेको यो घटनाले सिक्किममा उत्पन्न तरङ्गको अनुमान लगाउन सकिन्छ। सिक्किम सरकारले हाम्रा दुई मुद्दाहरू सिक्किमे नेपालीहरूमाथि लागेको लान्छना र सिक्किमिजको डेफिनेसनलाई नै खण्डित गरिएकोमा डिसमेन्टल गरेकोमा जुन हाम्रो आक्रोश थियो त्यसबारेमा सिक्किम विधानसभाको एउटा स्पेशल सेसन बोलाएर त्यसमा रेजोल्युसन पारित गर्ने उहाँले हामीलाई वचन दिनुभएको छ।
मुख्यमन्त्री गोलेको सम्बोधनपछि पनि सिक्किमेली जनता आन्दोलनमा उत्रिएका छन्। राजधानी गान्तोकमा मात्रै नभएर गाउँबाट पनि मानिसहरू सडकमा आएका छन्। सदियौंदेखि सिक्किममा बस्दै आएका नेपालीहरूलाई विदेशी मूलका भन्ने भारतीय सर्वोच्च अदालतको टिप्पणीले भारतका समग्र नेपाली भाषी अहिले आन्दोलित छन्। राजा चोकियालका रैतीलाई दिएको थियो विशेष अधिकार। भारतले सन् 1975 मा जनमत संग्रहको औपचारिकता पूरा गरेर सानो हिमाली राज्य सिक्किमलाई आफ्नो संघमा विलय गराएको थियो। भारतीय खुफिया संस्था रको योजनामा गरिएको जनमत संग्रहमा भारतीय संघमा सिक्किमलाई विलय गराउने पक्षमा अत्याधिक मत परेको थियो। त्यो बेला पछि कुनै विद्रोह नहोस् भनेर भारतले सिक्किममा बसोबास गर्ने अन्तिम राजा चोकियालका खाँटी रैतीहरूलाई आयकर नलाग्ने विशेष अधिकार दिएको थियो। यो विशेष अधिकार मूलतः सिक्किममा बस्ने नेपाली, लेप्चा र भुटियाहरूले प्राप्त गरेका थिए। करमा यस प्रकारको छुट सिक्किममा व्यापार गर्न पुग्ने मारवाडी र बिहारीहरूले पाएका थिएनन्। उनीहरूले सिक्किममा नेपालीहरूले आयकर छुट पाउने तर खाँटी भारतीयले किन नपाउने भन्दै सन् 2013 मै अदालतमा रिट दायर गरेका थिए। उनीहरूले सिक्किमका अल्पसंख्यकमाथि अन्याय भएको दाबी गरेका थिए। बिहारी र मारवाडीहरू सिक्किमका मूलवासी मानिँदैनन्। सिक्किममा नेपालीहरू 15औं शताब्दीमा पुगेका थिए तर मारवाडी र बिहारीहरू धेरै पछि मात्रै पुगेका थिए। लामो सुनवाईपछि अदालतले सिक्किममा व्यापार गरेर बस्दै आएका व्यापारीहरूको पक्षमा फैसला गर्दै नेपालीहरूलाई विदेशी मूलका भन्दै नयाँ परिभाषा गरिदियो। यसअघिसम्म भारतका नेपाली भाषीलाई भारतकै मूलवासी भन्ने गरिन्थ्यो तर अब भारतमा नेपालीहरू विदेशी मूलका भन्ने अर्थ लागेको छ। लिडरशिपमा पनि हामीलाई we have full faith and we are very sure they will take every step possible, every necessary step to restore the honor of the Sikkimese people and protect us is requested by the Sikkimese people and will also grant us protection as we are very backward people. सिक्किमका पहिलो राजादेखि अन्तिम चोकियालसम्म त्यहाँका नेपाली भाषीलाई कसैले पनि कहिले पनि विदेशी भन्ने गर्दैन थिए। 400 वर्षको इतिहासमा पहिलो पटक सिक्किमका नेपालीहरूलाई विदेशी मूलका भनिएको छ। अर्थात् 400 वर्ष पुरानो इतिहास भएका नेपालीहरूले अहिले भारतीय अदालतले नयाँ पहिचान दिएको छ। यो पहिचानले त्यहाँका नेपालीहरू रुष्ट भएका छन्। जसले सिक्किमलाई भारतमा मिसाए तिनैलाई अहिले विदेशी मूलका भनियो। सिक्किमलाई भारतीय संघमा विलय गराउनुपर्छ भन्ने पक्षमा मतदान गर्नेमा 80% नेपालीहरू थिए। अहिले नेपालीहरूलाई विदेशी आप्रवासी मान्ने हो भने त्यो बेलाको जनमत संग्रहलाई पनि विदेशी आप्रवासीहरूले गरेको मतदानमा आधारित मान्नुपर्ने हुन्छ भन्दै सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले रोष प्रकट गरेका छन्। चामलिङको पार्टी एसडीएफले फेब्रुअरी 4 र 5 तारिकमा सिक्किम बन्दको आह्वान गरेको थियो। राजा चोकियालले 1961 मा सिक्किम प्रजा नागरिक प्रमाणपत्र बाँडेका थिए। निश्चित समयदेखि सिक्किममा बसोबास गरेका जनतालाई उनले आफ्ना रैती मानेर यस्तो प्रमाणपत्र जारी गराएका थिए। त्यो प्रमाणपत्र हुनेहरूलाई सिक्किमेली मान्ने गरिएको थियो तर अदालतको अहिलेको फैसलाले सिक्किममा बस्ने अरूलाई पनि आयकर छोड दिनु भनेको छ र नेपालीहरूलाई विदेशी मूलका भनेर विभेद गरिदिएको छ। 2011 को जनगणना अनुसार सिक्किममा लेप्चा र भुटियाहरूको संख्या 6,10,000 छ। यो कुल जनसंख्याको 27% हो। अर्कोतर्फ सिक्किममा नेपालीहरू बहुसंख्यक छन् र उनीहरूको जनसंख्याको लगभग 70% छन्। 70% जनतालाई विदेशी मूलका भन्ने टिप्पणीले सिक्किमको राजनीति तरङ्गित हुनु स्वाभाविक भएको छ। दर्शकहरू, यति बेला सिक्किममा आन्दोलन चर्किरहेको छ र विशेष गरी त्यहाँ पछिल्लो समय विकसित भइरहेको घटनाक्रमलाई हामीले रिपोर्ट मार्फत देखायौँ र यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग हामी आगामी कार्यक्रममा कुराकानी पनि गर्छौँ आजलाई सम्भव भएर। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, उहाँहरूको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? नमस्कार सर, नमस्कार। हामी चाहिँ युए मार्फत 32 जना भाइ राइडरहरू मार्फत जोइन हुँदैछ। कहाँबाट जोडिनु भयो एकपटक फेरि बताउनुहोस्, कहाँबाट तपाईँहरू जोडिनु भयो र तपाईँहरू के समस्या पर्नुभयो? सरसर्ती आफ्नो समस्या। अनि तपाईँ
तपाईहरु कतिजना हुनुहुन्छ भन्नुहोस् त यो समस्या पर्नु भएको अहिले कतिजना हुनुहुन्छ 32 जना तपाईहरु तलब सुविधा कम सम्झौता अनुसार नभएको मात्रै तपाईहरुको समस्या हैन त अनि अर्को पनि छ सर हामी 2750 स्यालेरी भनेर आएको थियौं र हामी जुन कम्पनीमा आएको त्यो कम्पनीको डाइरेक्टर र ओनरसँग हामी बसेर कुरा गर्दै छलफल गर्दाखेरि त्यहाँको जुन यो कम्पनीको ओनरले हामीलाई अलरेडी भनिसकेको छ तिमीहरु 2750 स्यालेरी पाउँदैनौ तिमीहरु कमिसनमा काम गर्नुपर्ने हुन्छ यदि तिमीहरु कमिसनमा काम गर्ने इच्छुक छैन भने तिमीहरु नेपालमा फर्किन सक्छ भन्ने हामी यसबारेमा थप कुराकानी गर्छौं तपाईहरुसँग थप के हो डिटेल्स यसबारे बुझ्छौं डिलक्स एचआर सोलुसन यो यसका सञ्चालकसँग पनि हामी बुझ्ने कोसिस गर्छौं विशेष गरी तपाईहरुसँग हाम्रो टिमका साथीहरुले सम्पर्क गर्नुहुनेछ केही बेरमै र त्यसपछि थप डिटेल्स पठाउनु होला र अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा भन्नुस् अब तपाईहरुको भनाइ चाहिँ के हो अन्तिममा सर हामी चाहिँ अब त्यो जुन अब नेपाल आउन चाहन्छौं सर हामीलाई चाहिँ स्यालेरी नपाउने चाहिँ भइसकेको छ कम्पनीबाट स्यालेरी नदिने नै निष्कर्ष निकालिसकेको छ त्यही भएर हामी सर नेपाल आउन चाहन्छौं र यो कुरालाई हामीले मेन पावरमा पनि अलरेडी भनिसकेको छ मेन पावरबाट केही रेस्पोन्स नआएपछि हामीहरु तपाईमा जोडेको हो सर हस् ठीक छ हामी मेन पावर कम्पनीसँग सम्पर्क गर्नेछौं र त्यहाँ स्थित कम्पनीसँग पनि हामी कन्ट्याक्ट गर्ने कोसिस गर्नेछौं के कारणले तपाईहरुको समस्या आयो यसलाई हामी बुझ्ने कोसिस गर्छौं तपाईहरुलाई मद्दत पक्कै पनि हाम्रो तर्फबाट हुनेछ अहिलेका लागि छुट्टिन्छौं है त दर्शकहरू डिलक्स एचआर सोलुसन मेन पावर कम्पनीका सञ्चालकसँग हामी कुराकानी गर्नेछौं यस्तै किसिमका समस्याहरू प्रकृतिका समस्याहरू दिनहुँ आइरहन्छन् एउटा सम्झौता गरिन्छ र त्यो सम्झौता अनुसारको ठ्याक्कै काम पनि हुँदैन तलब सुविधा पनि हुँदैन एउटा कम्पनीमा भने लगिन्छ त्यसमाथि सप्लाई कम्पनीमा त्यहाँ काम लागिन्छ यस्तै किसिमका समस्याहरू पछिल्लो समय बढी जसो नेपाली श्रमिकहरूले भोग्दै आउनु परेको छ र त्यसैको उदाहरण यो हो अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु बर्दियाको एउटा नगरपालिकाका वडा अध्यक्ष विरुद्ध अहिले एउटा गम्भीर आरोप लागेको छ वडा अध्यक्ष छन् तुलप्रसाद गौतम स्थानीय 48 वर्षीय महिलाले यौन दुर्व्यवहार गरेको आरोप गौतम विरुद्ध लगाएकी छन् मदिरा सेवन गरेर नसाको सुरमा वडा अध्यक्ष गौतमले यौन दुर्व्यवहार गरेको पीडित महिलाको दावी छ महिलाका परिवारका अरू सदस्यले समेत गौतम विरुद्ध विभिन्न दावी र जानकारी दिएका छन् तथ्य के हो त यति बेला टेलिफोन सम्पर्क हुनुहुन्छ बास्कडी नगरपालिका 8 का अध्यक्ष तुलसी प्रसाद गौतम वडा अध्यक्षज्यू यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग हजुर नमस्कार हजुर तपाई कता हुनुहुन्छ तपाई त यति बेला प्रहरीको खोरमा हुनुपर्ने मान्छे कहाँ हुनुहुन्छ तपाई होइन सर म घरमै छु ए घरमै हुनुहुन्छ हजुर अनि तपाईमाथि यस्तो गम्भीर आरोप लागेको छ तपाई एक जनप्रतिनिधि हुनुहुन्छ आरोप मिथ्या हो पनि भन्नुहुन्छ अनि त्यसमाथि घरमै आनन्दले बसिरहनु भएको छ के हो यो पुरो होइन सर मलाई चाहिँ नि यो मिथ्या आरोप भन्दा नि म कार्यालयमै छु हजुर मिथ्या आरोप लगाइएको छ म एउटा जनप्रतिनिधि हुँ म यो भन्दा अगाडि पनि जनप्रतिनिधि थिएँ हजुर र म अहिले दोस्रो चोटि पनि जनप्रतिनिधि छु है र मलाई सुनियोजित ढंगले यो चाहिँ ममाथि आरोप लगाइएको छ यो एकदम मिथ्या हजुरले जस्तै मिथ्या आरोप हो त्यही त तपाईले मिथ्या आरोप भनेर भन्नुभयो हामीले रिपोर्टमा तपाईको बाइट पनि सुनायौ अडियो रेकर्ड पनि सुनायौ यो मिथ्या आरोप चाहिँ के हो यो परिवार तपाई विरुद्ध किन चाहिँ मिथ्या आरोप लगाउन जान्छ भने एउटा महिला मलाई चाहिँ जबरजस्तीकरण गर्यो भनेर प्रहरीसम्म किन पुग्छ त्यतिकै पुग्छ हो सर यो परिवार ममाथि बिल्कुल चाहिँ राजनीतिक प्रतिशोधका कारणले चाहिँ ममाथि लागिरहेको छ हजुर सुनियोजित ढंगले चाहिँ मलाई चाहिँ जग्गा मैले एउटा जग्गा किन्नको लागि चाहिँ मैले साथीहरुसित कुरा गरिरहेको थिएँ हैन मेरो आफ्नो जग्गा चाहिँ विद्युत प्राधिकरणलाई सब्स्टेसन राख्नको निम्ति मैले दिएको छु हजुर 2 दिन अगाडि त्यो महिलाको श्रीमान मेरो ओडामा आएर तपाईले जग्गा किन्दै हुनुहुन्छ अरे मैले जग्गा बेच्न पर्ने भएको छ मेरो जग्गा किन्न पर्यो भनेर भन्नुभयो त्यसपछि मैले चाहिँ घर सल्लाह गरेर तपाईसित सम्पर्क गर्छु मैले भनेको थिएँ 2 दिन पछाडि उनको छोरी आएर म घरमा बिदामा आएको छु अंकल चाहिँ जग्गा किन्दै हुनुहुन्छ अरे चाहिँ तपाईसित चाहिँ मैले सम्पर्क गर्न पर्ने भयो भेट गर्न पर्यो भनेर चाहिँ भनिन् भनिसकेपछि मैले चाहिँ नि अहिले मलाई समय छैन म चाहिँ साँझ अथवा भोलि बिहान भेट गरौँला भनेर चाहिँ मैले भनेको थिएँ त्यही क्रममा म चाहिँ नि बेलुका साँझ 6 बजेतिर उनको घरमा चाहिँ जग्गा सम्बन्धी कुरा गर्न म गएको हो हजुर
म गइसकेपछि उनका सबै परिवारहरू त्यहाँ चाहिँ अब छोराछोरी श्रीमती छोरीहरू आमाहरू सबै त्यही थिए। सबै त्यही थिए। तपाईँले उहाँको श्रीमानसँग बसेर रक्सी पनि खानुभयो होइन? अलिकति नसाको सुरुमा चाहिँ, त्यस पछाडि सबै सुतिसके पछाडि खाना खाने बेलामा चाहिँ उहाँलाई लसार पसार गर्नु। मैले रक्सी खाँदैन। हजुर, तपाईँ रक्सी खानुहुन्न? मैले रक्सी खाँदैन। मैले चाहिँ जग्गा सम्बन्धी कुराकानी गरेँ। जग्गा सम्बन्धी कुराकानी गरिसकेपछि मैले थोरै राजनीतिक कुराहरू चाहिँ त्यहाँ गरेँ। उनी जुन उनका श्रीमान र म चाहिँ 2046 सालको आन्दोलनमा सँगै राजनीति गरेको र अस्ति चाहिँ नेकपा एमाले फुट्ने बेलासम्म उनी र म चाहिँ एउटै पार्टीमा भएको हुनाले मैले उनलाई के भने एउटा चौधरी समुदायको चाहिँ तपाईँ मान्छे अहिले धेरै अपर्च्युनिटी हुन्थे, तपाईँले चाहिँ फरक चाहिँ बाटो रोज्नुभयो, यो मलाई चाहिँ ठिक लागेको छैन भन्दा उनी अलि बढी आक्रोशित भए। आक्रोशित भइसकेपछि चाहिँ नेताहरूलाई चाहिँ गाली गर्ने काम उनले गरे। त्यो भइसके पछाडि म चाहिँ अब चाहिँ ल ठिक छ, तपाईँको आफ्नो स्वतन्त्र विचार हो, तपाईँले चाहिँ अब मैले यो चाहिँ जिज्ञासा राखेको मात्र हो, त्यसो भएदेखि चाहिँ अब यस्तो केही छैन। अनि तपाईँले चाहिँ जबरजस्ती गर्ने प्रयास गर्नुभयो, त्यस पछाडि ती महिला कराएपछि मोटरसाइकलमा भाग्नुभयो भन्ने आरोप छ। तपाईँ किन भाग्नुभयो त? बिल्कुल होइन, बिल्कुल होइन। म चाहिँ त्यो सबै घर परिवारसित बिदा भएर म घर गएँ भनेर चाहिँ म आएको हो। म भाग्ने कुरै होइन। म चाहिँ एकदम सौहार्दपूर्ण ढङ्गले उनीहरूले बोलाएर, उनको छोरीले बोलाएर म त्यहाँ गएँ। उनी 2 दिन अगाडि चाहिँ मेरो ओडामा आएका थिए। म जग्गा सम्बन्धी कुराकानी गर्न गएँ। जग्गा सम्बन्धी कुरा चाहिँ भोलि चाहिँ गएर फिल्ड हेरेर चाहिँ कुराकानी गरेर टुङ्ग्याउँला भनेर चाहिँ केही राजनीतिक कुरा गरिसकेपछि उनी चाहिँ आक्रोशित भएको हुनाले म चाहिँ त्यहाँबाट चाहिँ निस्किएर बिदा भएर आएको हुँ। मलाई एकदम राजनीतिक हिसाबले अथवा चाहिँ म दुईचोटि चाहिँ तपाईँ विरुद्ध त सर, तपाईँ यति बेला घरमा मजाले बसिरहनु भएको छ, तपाईँ विरुद्ध यति धेरै समाचार गलत चाहिँ तरिकाले मलाई फसाउन खोजिएको चाहिँ सर यो कुरा। तपाईँमाथि एउटा अध्यक्षज्यू यति संवेदनशील विषयमा आरोप लागिरहेको छ, तपाईँ घरमा चाहिँ मजाले बसिरहनु भएको छ। एकातिर प्रहरीमा तपाईँ विरुद्ध जबरजस्तीकरणको मुद्दा दर्ता भइसकेको छ। म हरेक दिन मैले कार्यालय छोडेको छैन। आफ्नो ड्युटी म चाहिँ ओडाजीको नाताले मैले गर्नुपर्ने काम गरेकै छु। म कार्यालयमै छु। अनि प्रहरीमा उजुरी परिसके पछाडि प्रहरीलाई सम्पर्क गर्नुभयो त तपाईँले? म प्रहरीमा एकदम फेस गर्छु। मैले चाहिँ प्रहरीमा उजुरी परेको छ, मुद्दा आज गर्नुभयो कि भएन? सम्पर्क गर्नुभयो कि भएन? यो मुद्दा दर्ता भइसके पछाडि मुद्दामा फेस गर्छु। म निर्दोष छु। म चाहिँ निर्दोष भएको नाताले मैले चाहिँ कुनै त्यस्तो खालको चाहिँ अपराध गरेको छैन। म त्यस्तो मान्छे पनि होइन। त्यसो भएर मैले मुद्दा फेस गर्छु। म प्रहरीको सम्पर्कमा म जान्छु। कहिले जानुहुन्छ ल भन्नुहोस्? म जान्छु। अब चाहिँ प्रहरीले बोलायो भने आजै जान्छु म, अथवा चाहिँ भोलि बिहानसम्म म गइहाल्छु। हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलो म एकदम फेस गर्नेवाला छु। म एकदम निर्दोष छु। मलाई चाहिँ यस्तो चाहिँ झुट्टा अपराध लगाएर चाहिँ मलाई फसाउन खोजिएको छ। मेरो राजनीतिक चरित्र हत्या गर्न खोजिएको छ। यो सरासर गलत कार्य हो। म चाहिँ यसको घोर भर्सना गर्छु। ठिक छ, हामीले दुवै पक्षको भनाइ समावेश गरेका छौँ। पीडितको भनाइ पनि रिपोर्ट मार्फत, रिपोर्टमा तपाईँको अडियोलाई पनि हामीले समावेश गरेका छौँ। यदि तपाईँमाथि झुटो आरोप हो होइन भन्ने कुरा प्रहरीले छुट्याउला, अदालत छ, अदालतले पनि छुट्याउला। अब तपाईँले प्रहरीसम्म सम्पर्कमा गएर आफ्ना कुराहरू त्यहाँ राख्नलाई चाहन्छ। म चाहिँ यो घोर भर्सना गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। हस्, तपाईँ प्रहरीको सम्पर्कमा आउनुहोला। समय र संवादका लागि धन्यवाद सर। धन्यवाद। म जान्छु। म चाहिँ एकदम फेस गर्नेवाला छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई हामीले समावेश गऱ्यौँ। पीडितहरूले गुनासो गरिसके पछाडि र त्यसमाथि प्रहरीले 3 दिनसम्म उजुरी नै लिएन भन्ने किसिमको जानकारी दिएपछि यो विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ र वडा अध्यक्षसँग पनि जो आरोपित हुन् उनीसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। दुवै पक्षसँग कुराकानी गर्ने र के हो विषय भनेर बुझ्ने यो कार्यक्रमको फर्म्याट नै हो। सोही अनुसार हामीले उहाँसँग पनि कुराकानी गरेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9815 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745 615654। 24 घण्टा तपाईँका लागि खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू विभिन्न माध्यमबाट टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।